Option number C, endodome. Endodome. Option number D, all. Option number D, all. Answer is, किनकि option number D मा मसँग कुनै choice छैन, either all or none. मलाई थाहा छ none राख्यो भने हजुरले टिक लगाउनु, all राख्यो भने सबभन्दा पहिला आएका त्यही पुग्छ, all is well भन्ने. So answer is endodome. तीनवटा जर्म लेयर मध्ये यो इम्ब्रायोको तीनवटा जर्म लेयर हो. हेर्नु त, सबभन्दा बाहिरको जर्म लेयरको नाम this one is ectoderm. इम्ब्रायोको सबभन्दा बाहिरको जर्म लेयर this one is ectoderm. बिचको जर्म लेयरको नाम के रहेछ? this one is mesoderm. मेसोडर्म. त्योभन्दा नि भित्रको जर्म लेयरको नाम के हो त? this one is endodome. एन्डोडर्मबाट के बन्छ? रेस्पिरेटरी सिस्टम मात्रै हैन कि सबै याद गर्दै जाने हो. जे कुरा पढ्नुहुन्छ त्यसको कन्सेप्ट अनुसार वरिपरिको सबै आन्सर याद गर्नुपर्छ. सेम क्वेशन सेम कुरा पढेर छोड्ने होइन एक्जाम. त्यसरी गर्दा हजुरको नलेज एड अन हुँदै हुँदै जान्छ र एकचोटी यस्तो सिचुएसन आउँछ जति बेला 90% कुरा हजुरलाई आउने हुन्छ र बिर्सिन चाहे पनि बिर्सिदैन. त्यो फेज आउँछ. अहिले सम्झिन चाहे पनि सम्झिदैन सुरुमा. त्यो फेज सबै क्रस हो. एन्डोडर्मको लागि एउटा मुभी सम्झिनु, सलमान खानको आर बाट स्टार्ट हुने, READY, रेडी. जमुनाको मुभी हो. पछि हामीले पास्टलाई चाहिँ हामीले थियो भन्छौँ नि त. जस्तै हजुरलाई मैले मेडिकल कलेजमा भेटे भने हजुरले मलाई के भन्नुहुन्छ? सर हजुरले हामीलाई अनलाइनमा पढाउनु भएको थियो. थियो इज पास्ट. रेडी भनेको जमुनाको मुभी हो, त्यही भएर हामीले रेडी थियो भनिदिन्छौँ. रेडीको आरबाट रेस्पिरेटरी सिस्टम, आरबाट रेस्पिरेटरी सिस्टम. रेस्पिरेटरी सिस्टम इज डिराइभ फ्रम भन्नु भने चाहिँ कुन चाहिँ जर्म लेयरबाट बन्ने रहेछ? एन्डोडर्म. ईबाट स्ट्राचियन ट्युब. स्ट्राचियन ट्युब. स्ट्राचियन ट्युब इज डिराइभ फ्रम एन्डोडर्म. एबाट अडिटरी ट्युब. Auditory tube is derived from the endodome. DY बाट digestive system. याद गर्नु, सरले स्पेलिङ नआउने रहेछ भन्ने होइन, यो पनि हुन्छ. digestive system, you can use DY also. digestive system and digestive gland. digestive gland. थियोको थाइबाट हुने ग्ल्यान्डहरु. this first one is thyroid. अर्को थाइमस. अर्को थाई कहाँ छ त? एनोथाइस. डोन्ट से थाइल्यान्ड. इट इज इन द मिडल अफ द पाराथाइरोइड. पाराथाइरोइडको बिचमा छ थाई. थाई भएको ग्ल्यान्ड सबै केबाट बन्ने रहेछ? एन्डोडर्म. र ओबाट इट्स लाइक अ ब्लाडर. फुटबलको ब्लाडर जस्तो देखिन्छ. एनी ब्लाडर डिराइभ फ्रम द एन्डोडर्म. यहाँ हेर्नु त, सिम्पली इम्ब्रायोको कतिवटा लेयर रहेछ? मलाई क्विकली रिप्लाई गर्नु. इम्ब्रायोको फेट अफ जर्म लेयर इन इम्ब्रायो भन्ने सोध्यो भने कतिवटा जर्म लेयर रहेछ? 3टा. र सबभन्दा बाहिरको लेयरको नाम इक्टोडर्म, बिचको लेयरको नाम मेसोडर्म, सबभन्दा भित्रको लेयरको नाम एन्डोडर्म. एन्डोडर्मको लागि यु क्यान रिमेम्बर इज एउटा मुभी सलमान खानको रेडी थियो भने सम्झो भने रेडीको आरबाट रेस्पिरेटरी सिस्टम, ईबाट स्ट्राचियन ट्युब, एबाट अडिटरी ट्युब, युआईबाट डाइजेस्टिभ सिस्टम एन्ड डाइजेस्टिभ ग्ल्यान्ड, थियोको थाइबाट थाइरोइड, थाइमस एन्ड पाराथाइरोइड, लास्टको ओबाट दिस वान इज ब्लाडर. Bladder is derived from the endodome. Urinary bladder, gall bladder, these all are derived from the endodome. मैले next question सोधे. Lungs is derived from भने सोध्यो भने के लगाऊ? Lungs is derived from. Lungs is derived from. or liver is derived from. Lungs is derived from, liver is derived from. Option number A, ectoderm. Option number B, mesoderm. Mesoderm. Option number C, endoderm. Endoderm. Option number D, non. Answer is lungs. Respiratory system so it is derived from the endoderm. Liver, digestive gland. Okay, so this one is derived from the endoderm. Now tell me, pancreas is derived from. Pancreas is derived from. Pancreas is also derived from the endoderm. Another one is respiratory system is divided into the two parts. Development of respiratory system के बाट बन्ने रहेछ endoderm र यो बनिसकेपछि respiratory system लाई दुईटामा डिभाइड गर्छ. एउटा anatomy, respiratory anatomy भन्छ र another one is physiology.
anatomy, another one is respiratory physiology. यहाँ हेर्नु त, in case of anatomy is the what is anatomy भने सोध्छ. in anatomy भनेको शरीर भित्रको अङ्गहरुको study of internal organ is called भित्रको अङ्ग. study of internal भन्नु भने चाहिँ के रहेछ, internal organ भन्नु भने चाहिँ this one is anatomy. यो कन्सेप्ट याद गर्नु. यदि external भने सोध्यो भने के लगाउनुहुन्छ? if I am asking about the external organ भन्नु भने के लगाउने त? this one is morphology. हेर्नु है त, बाहिरको स्टडीलाई चाहिँ morphology भन्छ भने भित्रको स्टडीलाई चाहिँ के भन्छ? anatomy. यो पनि सोध्ने क्वेशन हो, एकदमै इम्पोर्टेन्ट क्वेशन. एक्सटर्नल morphology, internal anatomy. कसरी फंक्सन हुन्छ, काम कसरी हुन्छ त्यसलाई के भन्ने? physiology is the function. respiratory physiology कसरी हुन्छ? function is respiratory physiology. यहाँ हेर्नु त. another one is respiratory center is present in respiration लाई केले कन्ट्रोल गर्छ? यो फिजियोलोजी लाई. रेस्पिरेसन भनेको गर्नेलाई फिजियोलोजी भन्छ नि त. रेस्पिरेटरी सिस्टम प्रेजेन्ट इन ऑप्शन नंबर ए. ऑप्शन नंबर ए मेडुला ऑब्लांगाटा. ऑप्शन नंबर बी सेरिब्रम. ऑप्शन नंबर सी cerebellum. Option number D pons. Answer is respiratory center, or you can say breathing center. जेसुकै भन्नु, respiratory center, breathing center भन्ने बित्तिकै this one is medulla. मेडुलामा तीनवटा सेन्टर हुन्छ. कसैले भन्न सक्नुहुन्छ क्लासमा सीआर छैन भने क्लास कसले चलाउँछ? क्लासमा सीआर एब्सेन्ट भयो भने सीआर भनेको क्लास representative. If there is no class representative in your class, then what will handle the class? Who will handle the class? कसले handle गर्छ? Vice CR, BCR. है त, Vice CR भनेको. Vice CR को vasomotor center कहाँ हुने रहेछ? मेडुला. vasomotor center मेडुला. cardiac center C बाट cardiac center मेडुला. Another one is respiratory center पनि कहाँ हुने रहेछ? मेडुला. हेर्नु त, respiratory center in medulla. Now tell me, मेडुलामा कतिवटा सेन्टर हुने रहेछ? फास्ट रिप्लाई गर्नु. टोटल नम्बर अफ सेन्टर प्रेजेन्ट इन मेडुला के भन्ने सम्झने? बीसीआर. बी बाट के रहेछ? vasomotor. सी बाट कार्डियाक. आर बाट रेस्पिरेटरी. भोलुन्टरी ब्रिदिङ. मलाई सास लिन मन लाग्यो, मैले सास ताने, फाले, यो भोलुन्टरी हो. म पढाउँदै छु त्यही पनि थाहा नपाइकन ब्रिदिङ भइरहेछ. दिस वान इज इनभोलुन्टरी हो. यदि भोलुन्टरी ब्रिदिङ केले कन्ट्रोल गर्छ? भोलुन्टरी ब्रिदिङ कन्ट्रोल बाइ मेडुला और सेरिब्रम. त्यति रिप्लाई गर्नु. अरे रिप्लाई गर्नु न, निधार बस्नु भएको छ. भोलुन्टरी ब्रिदिङ इज कन्ट्रोल बाइ केले कन्ट्रोल गर्ने? डाक्टर मिलन गैरेमा रिप्लाई गर्ने है त. अरूमा रिप्लाई गरे मैले देख्थिन. भोलुन्टरी ब्रिदिङ इज कन्ट्रोल बाइ सेरिब्रम. तर ब्रिदिङ मात्रै भन्यो भने के लगाउनुहुन्छ? भोलुन्टरी भनेको छैन, जस्ट ब्रिदिङ. इनभोलुन्टरी भनेको छ भने ब्रिदिङ रेस्पिरेसन इज कन्ट्रोल बाइ द मेडुला. डोन्ट बी कन्फ्युज. यो भोलुन्टरी भन्यो भने चाहिँ यु हैव टु टिक सेरिब्रम. ब्यालेन्स, हजुरको ब्यालेन्स मेन्टेन गर्ने, कन्ट्रोल गर्ने के हो? ब्यालेन्स एन्ड कोअर्डिनेसन. हजुर हिँड्दै हुनुहुन्छ, पुलमाथि हिँड्दै हुनुहुन्छ, हजुर हिँड्दा ढल्नुहुन्न. ब्यालेन्स एन्ड कोअर्डिनेसन इज कन्ट्रोल बाइ सेरिबेलम. हेर्नु है त, हजुर ब्यालेन्स गर्ने, कोअर्डिनेसन गर्ने, द्याट इज सेरिबेलम. र पोन्समा कुन सेन्टर हुन्छ भने सोध्यो भने निमोट्याक्सिक सेन्टर. ब्रिदिङ सेन्टर भन्नु भने के लगाउनु? इफ देयर इज ब्रिदिङ सेन्टर के टिक लगाउनुहुन्छ? इफ देयर इज ब्रिदिङ सेन्टर के टिक लगाउनुहुन्छ? दिस वान इज मेडुला. इफ देयर इज निमोट्याक्सिक सेन्टर चाहिँ केमा हुन्छ? पोन्स. यसले चाहिँ रेस्पिरेटरी रेट कन्ट्रोल गर्ने हो निमोट्याक्सिक सेन्टर. अलवेज रिमेम्बर दिस रेट. रेस्पिरेसन मात्रै भन्नु भने के टिक लगाउनु?
if only respiration is controlled by भन्ने सोध्यो भने मेडुला तर रेस्पिरेटरी रेट भनेको छ भने यो रेट इज भेरी मच इम्पोर्टेन्ट हैन है त रेस्पिरेटरी रेट भन्नु भने के रहेछ पोन्सको पनि के त निमोटैक्सिक सेन्टरले चाहिँ रेस्पिरेटरी रेट कन्ट्रोल गर्ने रहेछ भोलुन्टरी ब्रिदिङ चाहिँ सेरिब्रमले रेस्पिरेसन ब्रिदिङ भन्नु भने चाहिँ मेडुला किनकि रेस्पिरेटरी सेन्टर र ब्रिदिङ सेन्टर कहाँ हुन्छ त मेडुलामा र ब्यालेन्स र कोअर्डिनेसन कन्ट्रोल गर्ने केले त सेरिबेलम इज दैट क्लियर यो क्वेशन सबै क्वेशन नम्बर 1 क्वेशन नम्बर 2 क्वेशन नम्बर 3 क्वेशन नम्बर 4 क्वेशन नम्बर 5 6 7 8 9 10 11 12 13 question this slide is that clear tell me what is respiratory physiology tell me what is respiratory physiology के हो रेस्पिरेटरी फिजियोलोजी भने पछि प्रोफेसरले हेर्नु त यही हो के रेस्पिरेसन के गरे मैले सरी सास ताने इंस्पिरेशन सास फाले एक्सपिरेशन दिस वान इज रेस्पिरेटरी फिजियोलोजी बुझ्नुभयो पछि फेरि मेडिसिनमा छिरेर डाक्टर बन्ने आर्ट्समा एमबीबीएस फर्स्ट इयर सेकेन्ड इयरमा हुँदा प्रोफेसरले सोध्छ एक्सप्लेन रेस्पिरेटरी फिजियोलोजी प्रोफेसरको अगाडि बसेर सर गरेर देखाइदिने है त ढल्छ प्रोफेसर नदेखाइदिनु दिस वान इज रेस्पिरेटरी फिजियोलोजी यसलाई एक्सप्लेन गर्नुपर्छ सुरुमा हजुरले सास लिएको अक्सिजन नि यो एटमोस्फियरमा छ कि छैन यो टिस्युमा कसरी पुग्छ त्यो जान्नुपर्छ रेस्पिरेटरी फिजियोलोजी भने ल भन्नु त सुरुमा एटमोस्फियर अक्सिजन कहाँ छ अक्सिजन फर्स्टमा अक्सिजन कहाँ छ एटमोस्फियर अब यो एटमोस्फियरको अक्सिजन कहाँ जान्छ एटमोस्फियरको अक्सिजन लंग्समा हेर्नु है त एटमोस्फियरको अक्सिजन कहाँ जान्छ लंग्समा लंग्सको युनिटको नाम के हो लंग्समा के लंग्समा alveoli this one is alveoli को लाइनिङ एपिथेलियम को नाम के हो सिम्पल स्क्वामस यहाँ के हुने रहेछ सिम्पल स्क्वामस को फंक्शन के हो त एल्भियोलाईबाट अक्सिजन के हुन्छ एल्भियोलाईबाट अक्सिजन टेल मी एल्भियोलाईबाट अक्सिजन डिफ्युज हुन्छ त्यही भएर सिम्पल स्क्वामस को फंक्शन के हो डिफ्युजन फर्स्टमा अक्सिजन कहाँ रहेछ फर्स्टमा अक्सिजन कहाँ छ एटमोस्फियर कहाँ गयो लंग्समा के छ एल्भियोलाईमा कुन एपिथेलियम सिम्पल स्क्वामस र फंक्शन के रहेछ डिफ्युजन अब यो कहाँ जान्छ लंग्स को एल्भियोलाईबाट डिफ्युज भएर यो कहाँ जान्छ ब्लडमा एम आई राइट अर रङ अनि यो कहाँ पुग्छ ब्लडमा ब्लडमा अब अक्सिजन मिक्स भएपछि यो ब्लड कसको भयो त अक्सिजनेटेड ब्लड र हार्टबाट पम्प आउट गरेर अक्सिजनेटेड ब्लड कहाँ जान्छ दिस अक्सिजनेटेड ब्लड रिच इन्टु द टेल कहाँ जान्छ टिस्युमा यति सिक्वेन्स याद गर एकचोटी भन्नु त सुरुमा अक्सिजन कहाँ छ हजुरले लिने अक्सिजन कति % हुन्छ FiO2 फ्र्याक्सन अफ अक्सिजन फ्र्याक्सन अफ इन्स्पायर अक्सिजन कति हुन्छ 21% अक्सिजन एटमोस्फियर हियर देयर इज 21% अक्सिजन 21% अक्सिजन लिइसकेपछि यो अक्सिजन कहाँ जान्छ दिस अक्सिजन रिच इन्टु द एल्भियोलाई अक्सिजन कहाँ गयो एल्भियोलाई र एल्भियोलाईबाट अक्सिजन डिफ्युज भएर कहाँ जान्छ त ब्लडमा हेर्नु है त यो डिफ्युज भएर कहाँ गयो त ब्लडमा यो अक्सिजन केमा मिक्स हुन्छ ब्लडमा दुईटा कम्पोनेन्ट हुन्छ यो एकदमै इम्पोर्टेन्ट छ एउटा ब्लड सेल्स कति टाइपको छ आरबीसी डब्ल्यूबीसी प्लेटलेट र यो मध्ये अक्सिजन मिक्स हुने के हो त आरबीसी मा किनकि यो आरबीसी म्यामेलियन आरबीसी कस्तो छ त बाइकन्केभ दुईतिर गडेको छ दिस वान इज म्यामेलियन आरबीसी इज बाइकन्केभ फ्रग आरबीसी इज बाइकन्भेक्स जस उल्टो छ म्यामेलियन आरबीसी इज नन न्यूक्लिएटेड न्यूक्लियस हुँदैन त्यही भएर हेमोग्लोबिन भित्र
एकदमै हेमोग्लोबिन हुन्छ नन न्यूक्लिएटेड फ्रगको आरबीसी के हुन्छ फ्रगको आरबीसी भने सोध्यो भने म्यामेलियन आरबीसी इज नन न्यूक्लिएटेड फ्रगको आरबीसी के हुन्छ त दिस वान इज न्यूक्लिएटेड म्यामेलियन आरबीसी को लाइफ स्प्यान कति हुन्छ 120 डेज फ्रगको लाइफ स्प्यान कति हुन्छ फ्रग आरबीसी को 100 डेज यो तीनवटा पोइन्ट याद गर्नु म्यामेलियन आरबीसी बाइकन्केभ फ्रग म्यामेलियन आरबीसी बाइकन्केभ फ्रग आरबीसी बाइकन्वेक्स म्यामेलियन आरबीसी नन न्यूक्लिएटेड फ्रग आरबीसी न्यूक्लिएटेड म्यामेलियन आरबीसी को लाइफ स्प्यान कति बाद छ 120 डेज फ्रग आरबीसी को कति रहेछ त 100 डेज यो आरबीसी भित्र के हुन्छ दिस आरबीसी इज फुल अफ हेमोग्लोबिन यो आरबीसी भित्र हेमोग्लोबिन छ र अक्सिजन यही आरबीसी भित्रको हेमोग्लोबिन सँग बाइन्ड हुने हो त्यही भएर अक्सिजन प्लस हेमोग्लोबिन के बनाउँछ अक्सिजन प्लस हेमोग्लोबिन दिस वान इज अक्सी हेमोग्लोबिन कति पर्सेन्ट बनाउँछ अक्सी हेमोग्लोबिन टेल मी अक्सी हेमोग्लोबिन कति पर्सेन्ट 97% चाहिँ हेमोग्लोबिन मा गएर बाइन्ड हुने रहेछ भने अब डिजल्भ इन प्लाज्मामा कति हुन्छ एन्ड वान इज प्लाज्मा को लागि चाहिँ डिजल्भ इन प्लाज्मा कति पर्सेन्ट हुन्छ 3%। फर्स्टमा हेर्नु त फर्स्टमा अक्सिजन कहाँ छ एटमोस्फियर फर्स्टमा अक्सिजन कहाँ छ एटमोस्फियर पछि कहाँ गयो लंग्समा के रहेछ त एल्भियोलाई हेर्नु त लंग्समा के छ एल्भियोलाई को लाइनिङ इपिथेलियम सिम्पल स्क्वामस फंक्सन के रहेछ डिफ्युज भएर केमा मिक्स भयो ब्लडमा मिक्स हुँदा यो कतिवटा फर्म बन्ने रहेछ दुईटा एउटा के रहेछ अक्सी हेमोग्लोबिन कति पर्सेन्ट रहेछ 97% अर्को डिजल्भ इन प्लाज्मा कति पर्सेन्ट रहेछ 3%। अक्सी हेमोग्लोबिन कसरी बन्छ ब्लड सेल मध्ये आरबीसी कस्तो रहेछ बाइकन्केभ फ्रगको आरबीसी कस्तो छ बाइकन्वेक्स म्यामलको आरबीसी के छ नन न्यूक्लिएटेड र फ्रगको आरबीसी के छ न्यूक्लिएटेड म्यामलियन आरबीसी 120 डेज फ्रगको आरबीसी 100 डेज र हेमोग्लोबिन आरबीसी को कहाँ भित्र हुने रहेछ सरी हेमोग्लोबिन आरबीसी भित्र हुन्छ कहाँ भित्र हुने जस्ट भित्र र यो अक्सिजन भित्र छिरेर हेमोग्लोबिन सँग बाइन्ड भएर अक्सी हेमोग्लोबिन बनाउने इज दैट क्लियर यतिसम्म क्लियर छ भने सेन्ड मी स्माइल इमो प्लिज आई डिजर्भ दिस बुझा छ भने चाहिँ किनकि यो कुनै बुकमा हुँदैन यस्तो कुरा टेल बुझा छैन भने टिचरलाई धेरै माया गरिराख्नु पर्दैन सर बुझेन भन्दिने सर हजुरले पढाएको भएन भन्दिने बुझा छैन भने के गर्नु कि त आफूलाई रिस्कमा राख्नु पर्यो कि त टिचरलाई रिस्कमा टिचर र स्टुडेन्ट कहिले सिम्बायोसिस हुन सक्दैन अब यो प्लाज्मा जस्ट डिजल्भ इन प्लाज्मा चाहिँ कति छ जस्ट 3% हो डिजल्भ इन प्लाज्मा जस्ट 3% छ यो 3% त टिस्युमा पुगोस् नपुगोस् हामीलाई हामीलाई मतलब छैन बाल भन्ने खोज्दैन हामीलाई मतलब छैन टिस्युमा पुग्नै पर्ने चाहिँ 97 चाहिँ पुर्याउनै पर्छ हेमोग्लोबिनले बोकेर हिँड्ने रहेछ हेमोग्लोबिन प्लस अक्सिजन हेर्नु है त हेमोग्लोबिन प्लस अक्सिजन भनेको अक्सी हेमोग्लोबिन कति बोक्छ त टिस्युमा एउटा इफेक्ट छ एउटा मान्छे छ त्यो मान्छेको नाम बोर हो त्यसले गर्दा यहाँ एउटा इफेक्ट हुन्छ त्यो इफेक्टको नाम बोर्स इफेक्ट हेर्नु है त कसरी हुन्छ त बोर इफेक्ट बोरले हेमोग्लोबिनलाई भन्छ त्यसमा नै हेमोग्लोबिन ओइ हेमोग्लोबिन त यति ह्यान्डसम छस् यति राम्रो छस् तैले यति अक्सिजनलाई बोकेर हिँडेको भएन है भएन मैले भनेको मान त्यो टिस्युलाई अक्सिजनमा छाड्दे हेर त यदि तैले टिस्युलाई छाडिस् भने अक्सिजन रिलिज भयो हेमोग्लोबिन अक्सिजनसँग छुट्टिन्छस् यदि छाडिस् भने तैले यति राम्रै CO2 पाउँछस् नि कुरै छोड्दे मैले भनेको मान अक्सिजनलाई छाड्दे बोरले टिस्युमा बोकेर गएको अक्सिजन 97% अक्सिजन बोकेर जान्छ हेमोग्लोबिनले बोरले गर्दा हेमोग्लोबिनलाई अक्सिजन छाड्न लगाउँछ छाड एक एक्जाममा बिर्सिस भने सेकेन्ड लेटर याद गर लास्ट लेटर याद गर बोर हो नि त नाम बोर सहित बोर त पछि आएको ओ भनेको अक्सिजन आर भनेको रिलिज बोर इफेक्टले गर्दा के रिलिज हुने रहेछ त अक्सिजन टिस्युमा अक्सिजन रिलिज भयो छाड्दियो पत्याएर अब बोरले अक्सिजन छाड्दियो भने अब हेर्नु त हेमोग्लोबिनको लागि घाटा हो हाम्रो लागि नाफा हो किनकि अक्सिजन बिना हामी बाँच्न सक्दैन
अब यो रिलिज भएको अक्सिजनले 6CO2 यसले फुडलाई अक्सिडाइज गर्छ C6H12O6 फुडलाई अक्सिडाइज गरेर यसले के बनाउँछ CO2 च्वाक CO2 बनायो के 6C for CO2 C for च्वाक ओके 6CO2 6H2O इनर्जी रिलिज भयो ल भन्नु त इनर्जी रिलिज हुने रियाक्सनलाई के भन्नुहुन्छ यो इनर्जी हो इनर्जी रिलिज हुने रियाक्सनलाई के भन्नुहुन्छ हेर्नु है मलाई धेरै एकदम फास्ट रिप्लाई चाहिन्छ एक्जोथर्मिक रियाक्सन यो लार्जर कम्पाउन्ड ब्रेकडाउन भएर सानो सानो कम्पाउन्ड बनाएछ कि छैन लार्जर कम्पाउन्ड ब्रेकडाउन भएर सानो सानो कम्पाउन्ड बनाएछ कि छैन बनाएछ सो दिस वान इज क्याटाबोलिक प्रोसेस ठुलो कम्पाउन्ड ब्रेकडाउन भयो भने क्याटाबोलिक सानो कम्पाउन्ड मिलेर ठुलो कम्पाउन्ड बन्यो भने चाहिँ दिस वान इज एनाबोलिक मैले यहाँ क्वेशन सोधे रेस्पिरेसन इज respiration is option number A catabolic and endothermic process option number B catabolic and बोटनीमा बढी सोध्छ यो क्वेशन क्याटाबोलिक एन्ड फिजियोलोजीमा एक्जोथर्मिक प्रोसेस ऑप्शन नंबर सी एनाबोलिक एंड एंडोथर्मिक प्रोसेस एनाबोलिक एंड एंडोथर्मिक प्रोसेस ऑप्शन नंबर डी anabolic and exothermic process answer is anabolic and exothermic process इसको आंसर बंदिन answer is catabolic and exothermic process बुझ्नु भयो catabolic भनेको के रहेछ बैलेंस इक्वेशन फर रेस्पिरेशन भने सोधो भने के लगाऊ बैलेंस इक्वेशन फर रेस्पिरेशन क्याटाबोलिक भनेको कंपाउंड ब्रेकडाउन हुने है त यही बैलेंस इक्वेशन बाट देखाउँछ हेर्नु त C6H12O6 666 थपिदिनु 6O2 इट फर्म 6CO2 6H2O and release of energy release by so it is called exothermic process compound breakdown by this one is catabolic process tell me photosynthesis is के हो photosynthesis just opposite catabolic को ठाउँमा स्टार्च बनाउँछ नि त प्लान्टले स्टार्च बनाउँछ हैन एनाबोलिक ठुलो कम्पाउन्ड बनायो एनाबोलिक लाइट एनर्जी युज गर्छ सो दिस वान इज एन्डोथर्मिक प्रोसेस दुईटै पपुलर क्वेशन यो क्वेशन अब एक्जाम भन्दा अगाडि बिर्सिने कि नबिर्सिने बिर्सिने कि नै टेल बिर्स्यो भने मलाई केही भन्नु छैन लुक्या टिस्युमा हुने इफेक्टको नाम के रहेछ बोरले गर्दा हेमोग्लोबिनलाई छाड्दै भन्छ केलाई अक्सिजनलाई र अक्सिजन छाड्छ र त्यो अक्सिजनले चाहिँ टिस्युमा रिलिज हुन्छ नि त अनि बल्ल युज भएर एनर्जी युज गर्छौं हामीले एनर्जी युज गर्ने हो वाटर युज गर्छौं कार्बन डाइअक्साइड युज गर्न मिल्ने कि नमिल्ने त्यो कार्बन डाइअक्साइड युज गर्ने कि नगर्ने कार्बन डाइअक्साइड युज गर्नु भयो भने माथि पुग्नुहुन्छ बचाउन कसैले सक्दैन CO2 बढ्यो भने शरीरमा रगतमा CO2 बढ्नुको मिनिङ डेन्जरस कन्डिसन अब यो CO2 टिस्युबाट कहाँ जान्छ त्यस CO2 टिस्युबाट कहाँ जान्छ CO2 ब्लडमा र जब CO2 ब्लडमा जान्छ नि कतिवटा फर्म बन्छ CO2
रगतमा यसले कतिवटा फर्म बनाउँछ तीनवटा फर्म हेर्नु है CO2 रगतमा जाँदा तीनवटा फर्म बन्ने रहेछ एउटा फर्म बाइकार्बोनेट मेजर फर्म अफ CO2 ट्रान्सपोर्टेसन इज मेजर फर्म अफ CO2 ट्रान्सपोर्टेसन बाइकार्बोनेटले कति पर्सेन्ट 70% and the one is कार्बा अमिनो हेमोग्लोबिन कार्बा अमिनो HB भनेको हेमोग्लोबिन मैले सर्टकटमा लेखे है त जहाँ पनि याद गर्नु HB भनेको हेमोग्लोबिन रगतमा हुने हेमोग्लोबिन पनि जान्नु भएको छैन भने अति हुन्छ आजदेखि जान्नु हेमोग्लोबिन that is 23% that is कार्बा अमिनो हेमोग्लोबिन भनेको हेमोग्लोबिन प्लस कार्बन डाइअक्साइड हो यो सोधेको क्वेशन हो कार्बन डाइअक्साइड कुन फर्ममा ट्रान्सपोर्ट हुने रहेछ हेमोग्लोबिनमा हेमोग्लोबिनसँग बाइन्ड भएर कार्बन डाइअक्साइड चाहिँ कुन फर्ममा ट्रान्सपोर्ट हुने रहेछ त कार्बा अमिनो हेमोग्लोबिन अरु चाहिँ बाइकार्बोनेट बनाएर कार्बन डाइअक्साइड ट्रान्सपोर्ट हुन्छ र अलिकति चाहिँ डिजल्भ इन प्लाज्मा बनेर ट्रान्सपोर्ट हुन्छ कति पर्सेन्ट डिजल्भ इन प्लाज्मा कति पर्सेन्ट रहेछ जस्ट 7%. नाउ टेल O2 ट्रान्सपोर्टेसन कतिवटा फर्ममा हुने रहेछ त O2 ट्रान्सपोर्टेसन कतिवटा फर्म दुईटा ठीक है O2 ट्रान्सपोर्टेसन दुईटा फर्म एउटा के रहेछ बाइकार्बोनेट ओ सरी ऑक्सी हेमोग्लोबिन ऑक्सीजन प्लस हेमोग्लोबिन ऑक्सी हेमोग्लोबिन कति पर्सेन्ट 97% र डिजल्भ इन प्लाज्मा 3% दुईटा फर्ममा ट्रान्सपोर्ट हुन्छ ऑक्सीजन ट्रान्सपोर्ट हुने दुईटा फर्म मेजर फर्म इज ऑक्सी हेमोग्लोबिन माइनर फर्म इज डिजल्भ इन प्लाज्मा ऑक्सी हेमोग्लोबिन 97% डिजल्भ इन प्लाज्मा 3% ल भन्नु त हेमोग्लोबिन कहाँ हुने रहेछ लोकेसन अफ हेमोग्लोबिन भन्नु भने के रहेछ लोकेसन अफ हेमोग्लोबिन हेमोग्लोबिनको लोकेसन के रहेछ त आरबीसी भित्र हो के लोकेसन अफ हेमोग्लोबिन इनसाइड द आरबीसी मैमेलियन आरबीसी कस्तो शेप रहेछ शेप अफ मैमेलियन आरबीसी इज biconcave frog RBCs biconvex mammalian RBCs non-nucleated frog RBCs nucleated life span कति बाँच्छ mammalian RBC 120 दिन frog चाहिँ 100 days 100 CO2 ट्रान्सपोर्ट हुने कतिवटा फर्म रहेछ CO2 ट्रान्सपोर्ट हुने तीनटा फर्म है त CO2 ट्रान्सपोर्ट हुने कतिवटा फर्म त तीनटा मेजर फर्म अफ CO2 ट्रान्सपोर्टेसन भन्ने सोध्यो भने के लगाऊ major form of CO2 transportation is bicarbonate about CO2 in the form of hemoglobin CO2 hemoglobin को फर्ममा चाहिँ बाइन्ड भएर कसरी ट्रान्सपोर्ट हुने रहेछ CO2 hemoglobin 23% र डिजल्भ इन प्लाज्मा चाहिँ 7% यो बाइकार्बोनेट को फर्म कसरी ट्रान्सपोर्ट हुने यसलाई हामीले क्लोराइड शिफ्ट भनेर पढ्छौं है त क्लोराइड शिफ्ट के को लागि रहेछ त क्लोराइड शिफ्ट के को लागि रहेछ क्यान यु प्लिज टेल मी क्लोराइड शिफ्ट भन्ने पढ्छु नि ह्यामबर्गर फेनोमेनन भने त्यो चाहिँ CO2 ट्रान्सपोर्टेसन र बाइकार्बोनेट को फर्ममा ट्रान्सपोर्ट हो नभन्दै हेर्नु न 23% CO2 को लागि बिचरा 98% अक्सिजन छोड्छ 23% CO2 को लागि हेमोग्लोबिनले 98% अक्सिजन छोड्छ हेमोग्लोबिन एकदमै इम्याच्योर छ के हजुर जस्तो जसको कुरा पनि पत्या अब नभन्दै अब यो कार्बन डाइअक्साइड प्लस हेमोग्लोबिन हेर्नु त लंग्समा जब आउँछ नि लंग्समा एउटा मान्छे छ एकदमै म्याच्योर मान्छे म जस्तै एकदमै बुझ्ने त्यसको नाम के हो त हाल्डेन्स यसले गर्दा हुने इफेक्टलाई के भन्ने हाल्डेन्स इफेक्ट अब हाल्डेनले हेमोग्लोबिनलाई के भन्छ हाल्डेनले ओए हेमोग्लोबिन त टिस्युमा गएको थिइस् हो भनेर सोध्छ गएको थिए नि हाल्डेन दाइ टिस्युमा बोर्डसँग भेट भयो भेट भयो नि त अनि बोर्ड दाजुले भनेर त मैले टिस्युमा अक्सिजनलाई फाल्दिए यति राम्री च्वाक CO2 बोकेर आएको छ हेर्नु न यति राम्री छ अनि अब हाल्डेनले सम्झाउन सुरु गर्छ बोर एक नम्बरको फन्टुस हो त एकदम सानै छ बोरको कुरा नपत्या जब यो CO2 हेर्दा मात्रै राम्रो हो ह्याबिट त राम्रो छैन वेस्ट ग्यास हो त्यही पनि यो 23% को लागि तैले त्यत्रो फालेर आइस 98% अक्सिजन जुन बिना 5 मिनेट पनि बाँच्न गाह्रो हुन्छ ए अझै पनि केही पनि बितेको छैन
मैले भनेकोमा नि यो कार्बन डाइअक्साइडलाई लङ्समा छाड्छ हाल्डेनले गर्दा अब फेरि अब हेमोग्लोबिनलाई हो जस्तो लाग्छ यसले कार्बन डाइअक्साइड फाल्दिन्छ यदि तैँले कार्बन डाइअक्साइड फालिस् भने मैले कार्बन डाइअक्साइड एटमोस्फियरमा फालिदिन्छु र एटमोस्फियरबाट फेरि लङ्स अक्सिजन आउँछ फ्रेस अक्सिजन बोकेर जान्छ फेरि अक्सिजन बोकेर कहाँ पुग्छ टिस्युमा टिस्युमा फेरि के आउँछ बोर फेरि बोरले के भन्छ हेरे मैले भनेकोमा अक्सिजन छाड्दै यति च्वाक CO2 पाउँछ फेरि टिस्युमा के गर्छ बोर फेरि टिस्युमा अक्सिजन छाड्छ बोरको कुरा पत्याएर अनि के बोकेर हिँड्छ CO2 बोकेर कहाँ जान्छ लङ्समा लङ्समा फेरि के आउँछ हाल्डेन के हेर्नु त हाल्डेनले फेरि के गर्छ CO2 छाड्दै काम छैन ह्याबिट राम्रो छैन अक्सिजन मगाइदिन्छु बरु एटमोस्फियरबाट अक्सिजन बोकेर जान्छ ग्यासेस ट्रान्सपोर्ट भयो कि भएन हाल्डेन र बोर मिलेर हेमोग्लोबिनलाई मुर्गा बनाछन् कि छैन हाल्डेन र बोर मिलेर हेमोग्लोबिनलाई मुर्गा बनाएको के टेल मी हो बोर इफेक्ट कहाँ हुने रहेछ बोर इफेक्ट कहाँ हुने रहेछ बोर इफेक्ट टेक्स प्लेस इन भने सोध्यो भने के टिक लगाउनुहुन्छ कन्सेप्ट हेर्नु है टिस्युमा रिलीज अफ अक्सिजन फ्रम हेमोग्लोबिन इन द प्रेजेन्स अफ CO2 भन्नु भने के लगाउनु रिलीज अफ अक्सिजन अक्सिजन छोडेको रिलीज अफ अक्सिजन बोरको सेकेन्ड लेटर के छ ओ बोरको लास्ट अर्को लेटर के छ आर बोर इफेक्टले गर्दा के रिलिज हुने रहेछ अक्सिजन के को प्रेजेन्समा CO2 को प्रेजेन्समा अब हेर्नु त अनि यो फ्री अक्सिजनले के गर्छ यो बल्ल छोडेको अक्सिजन यो फ्री अक्सिजनले के गर्छ फुडलाई अक्सिडाइज गरेर इनर्जी बनाउने हो के रेस्पिरेसन हुन्छ के दिस वान इज सेलुलर रेस्पिरेसन हुन्छ बल्ल यदि बोर इफेक्ट भएन भने के हुन्छ एउटा कन्सेप्ट भयो बोर इफेक्ट भएन भने जे दिमागमा लाग्छ त्यही भन्नु है त बोर इफेक्ट भएन भने अक्सिजन रिलिज हुन्छ कि हुँदैन अक्सिजन रिलिज हुन्छ कि हुँदैन बोर इफेक्ट भएन भने अक्सिजन रिलिज हुँदैन र अक्सिजन रिलिज भएन भने टिस्युमा अक्सिजनको लेभल के हुन्छ टिस्यु अक्सिजन लेभल के हुन्छ लो टिस्युमा अक्सिजनको लेभल लो हुनेलाई के भन्नुहुन्छ हाइपोक्सिया हाइपो भनेको कम अक्सिया भनेको अक्सिजन अब अक्सिजन कम भयो भने फुड अक्सिडाइज हुन्छ कि हुँदैन फुड अक्सिडाइज हुन्छ कि हुँदैन रेस्पिरेसन सेलुलर रेस्पिरेसन हुन्छ कि हुँदैन फुड अक्सिडाइज हुँदैन इनर्जी रिलिज हुँदैन अनि मान्छे मर्छ बोर इफेक्ट इज भेरी मच इम्पोर्टेन्ट टिस्युमा छ अक्सिजन रिलिज गर्नै पर्छ अब हाल्डेन इफेक्ट कहाँ हुन्छ भने सोध्यो भने के रहेछ हाल्डेन इफेक्ट टेक्स प्लेस इन लङ्स हाल्डेन इफेक्टले गर्दा के रिलिज गर्छ लङ्समा के रिलिज गर्छ CO2 अनि यो रिलिज भएर हेमोग्लोबिनले CO2 छाडेर अनि यो कहाँ हुने त एटमोस्फियरमा ल भन्नु त हाल्डेन इफेक्ट भएन भने के हुन्छ इफ देयर इज नो हाल्डेन इफेक्ट के हुन्छ रगतको CO2 एटमोस्फियरमा जान्छ कि जाँदैन रगतको CO2 एटमोस्फियरमा जान्छ कि जाँदैन रगतको CO2 एटमोस्फियरमा जाँदैन CO2 इन ब्लड इज लेभल इन ब्लड हाई त्यसलाई के भन्छ हाइपर क्याप्निया भनेको CO2 हाइपर क्याप्निया CO2 भयो भने रेस्पिरेटरी फेलियरमा हुन्छ मान्छे मर्छ त्यही भएर दुईटै इफेक्ट एकदमै इम्पोर्टेन्ट छ यो कन्सेप्ट याद गर्नुभयो भने योर माइन्ड इज रियल्ली ब्रिलियन्ट यस्ता बुकमा कहीँ पनि हुँदैन यो कन्सेप्ट घोक्ने अहिलेसम्म घोकेर आएको मलाई थाहा छ मैले नपढाएको भए अझै घोक्दै जानुहुन्थ्यो दिस वान इज रियल कन्सेप्ट ग्यासेस ट्रान्सपोर्ट त्यसरी हुन्छ
हजुरले सिम्पली घोक्नुहुन्छ O2 transportation, CO2 transportation. O2 transporting the two form. First one is oxyhemoglobin, 97%, dissolved in plasma, 3%. There are the three form of the CO2 transportation. First one is bicarbonate, another one is carboaminohemoglobin, another one is dissolved in plasma. Bicarbonate form 70%, carboaminohemoglobin 23%, dissolved in plasma 7%. Bohr effect ma घोक्नुहुन्छ. It takes place in the blood tissue. Release of oxygen from the hemoglobin in the presence of CO2 is called Bohr effect. And the one is Haldane effect. Release of CO2 in the presence of O2 is called Haldane effect. It takes place in the lungs. यसरी घोक्ने हैन. ओके. टिस्युमा O2 को लेभल घट्यो भने O2 को लेभल घट्यो भने त्यसलाई हाइपोक्सिया भनेर इस तर रगतमा CO2 को लेभल बढ्यो भने त्यसलाई हाइपरक्याप्निया. यदि क्लियर छ भने सेन्ड मी स्माइली. क्लियर छ? क्लियर छ कि छैन? हेर्नु है, अब यो अलि बुझ्नै पर्छ. जति क्लियर त्यतिवटा स्माइली. जति क्लियर त्यतिवटा स्माइली. One, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. 1, 2, 3, okay. 10, 20, 30, 40. Okay, look here. त्यति म पनि नपठाइदिनु कि मैले काउन्ट गर्नै नसक्ने. Thank you. Anyway. बुझ्दैकोमा. This one is step 1. Gases action between the atmosphere and lungs. This one is step 2. Lungs and blood. This one is step 3. Blood and tissue. हेर्नु है त. अरे बोर्डलाई पत्याएर हेमोग्लोबिनले हेर्नु न, हेमोग्लोबिनले बोर्डलाई पत्याएर हेमोग्लोबिन र अक्सिजन छुट्टियो कि छुट्टिएन? हेर्नु त, हेमोग्लोबिन र अक्सिजन छुट्टियो नि त. बोर्डको कुरा सुनेर अक्सिजनलाई छाड्ने. यसको नेचर के होला त? अरे एउटा हेमोग्लोबिनले 1 मोलिक्युल अफ हेमोग्लोबिनले एउटाले 4 रोटी बोकेर हिँड्छ. 1 molecule of hemoglobin can carry 4 oxygen molecule. मुद्दा हाल्दिनु पर्ने. एउटाले 4 रोटी बोकेको छ. हेर्नु त, यो हेमोग्लोबिनको बारेमा थोरै पढ्दिम न त. हरामी वाला हेमोग्लोबिन. एज पर हेमोग्लोबिन, एज पर हरामी. किन हरामी छ? हेमोग्लोबिन is tetramer. किन टेट्रामर भनेको? 1 molecule of hemoglobin can carry 1 molecule of hemoglobin can carry कति oxygen molecule? 4 oxygen molecule. 1 gram of hemoglobin can carry 1 gram of hemoglobin ले कति ml of oxygen? 1 gram ले 1.34 ml of oxygen. याद गर्नु है, यो याद गर्ने कुरा हो. क्याल्कुलेट गर्न धेरै टाइम लाग्छ. 1.34 ml of oxygen. त्यही भएर हेमोग्लोबिन टेट्रामर. हेमोग्लोबिन को लेभल डिक्रीज हेमोग्लोबिन लेभल इज कॉल्ड कुन डिजीज भन्नुहुन्छ? डिक्रीज हेमोग्लोबिन लेभल. This one is anemia. Decrease hemoglobin level is anemia. कति भन्दा कम भयो भने anemia भन्नु? 12 gram per deciliter. भन्दा कम भयो भने anemia. त्यही भएर नर्मल हेमोग्लोबिन को लेभल कति हुने रहेछ? नर्मल हेमोग्लोबिन को लेभल 12 to 16. 12 to 16 मिलीग्राम per deciliter. Normal hemoglobin is 12 to 16 gram per deciliter. 12 भन्दा कम भयो भने त्यसलाई के भन्छ? एनेमिया. डिक्रीज हेमोग्लोबिन लेभल भन्यो भने त्यसलाई के भन्छ? एनेमिया. 1 ग्राम अफ हेमोग्लोबिनले कति क्यारी गर्ने रहेछ? 4 अक्सिजन मोलिक्युल. त्यही भएर 1 मोलिक्युल अफ हेमोग्लोबिन 1 ग्रामले 1.34 ml अफ अक्सिजन र त्यही भएर 1 मोलिक्युल अफ हेमोग्लोबिन क्यान क्यारी 4 अक्सिजन मोलिक्युल. हेमोग्लोबिनले अक्सिजन क्यारी गर्ने भएर हेमोग्लोबिन इज ट्रान्सपोर्ट प्रोटिन. हेमोग्लोबिनलाई कुन प्रोटिन भन्नुहुन्छ? ल भन्नु त. हेमोग्लोबिन इज इन्डियन एमएससी मा सोधा क्वेशन.
मैले इन्डियन एम्बेसी नि दिएको थिएँ कि ट्रान्सपोर्ट प्रोटिन ओके यहाँ हेर्नु त ग्राम हो ग्राम ग्राम हो यहाँ हेर्नु त एटमोस्फियर र लङ्सको बिचमा ग्यासेस एक्सचेन्ज भएको छ फर्स्ट स्टेप नम्बर 1 के को बिचमा भएको छ मलाई भन्दै जा Step 1 is gases exchange between the atmosphere and lungs. Step 2 is gases exchange between the lungs and blood. Step 3 is blood and tissue. Step 1 like breathing one. This one is breathing. Like breathing one. Like external respiration one. Step 2 lungs or blood. The blood or tissue this one is internal respiration. Internal respiration. Simple respiration like रेस्पिरेसनलाई तीनवटा टाइपमा डिवाइड गर्छ तीनवटा पार्टमा रेस्पिरेसन एउटा ब्रीदिङ अर पल्मोनरी भेन्टिलेसन ब्रीदिङमा हेर्नु ग्यासेस एक्सचेन्ज बिट्विन द एटमोस्फियर एन्ड लङ्स सबभन्दा फर्स्ट स्टेप भन्नु त ग्यासेस एक्सचेन्ज बिट्विन एटमोस्फियर एन्ड लङ्स इज कॉल्ड एटमोस्फियर एन्ड लङ्स त्यसलाई के भन्ने breathing gas exchange between the atmosphere and lungs is called breathing or pulmonary ventilation अर्को स्टेप के को बिचमा भएको छ के को बिचमा भएको छ भन्नु त gas exchange between the atmosphere and lungs is called breathing or pulmonary ventilation and when gases exchange between the lungs and blood त्यसलाई के भन्नुहुन्छ this one is external respiration and the one is gases exchange between the blood last वाला भित्रको blood and tissue त्यसलाई के भन्ने this one is internal respiration internal or cellular respiration अब respiration र breathing एउटै हो कि फरक tell me is respiration and breathing are same thing respiration र breathing same okay त्यति भन्दिए पुग्छ मलाई is respiration and breathing is same no के रहेछ ब्रिदिङ रेस्पिरेसनको एउटा स्टेप ब्रिदिङ हो कि हैन फर्स्ट स्टेप एटमोस्फियर र लङ्समा भयो भने लङ्स र ब्लडमा भयो भने दिस वान इज एक्सटर्नल रेस्पिरेसन र ब्लड र टिस्युमा भयो भने इन्टर्नल रेस्पिरेसन अगेन ब्रिदिङको दुईटा स्टेप छ ब्रिदिङको फेरि दुईटा स्टेप छ यो चाहिँ म नेक्स्ट डे पढाउँछु मेरो फ्लाइट छ म अलिकति छिटो छोड्दिदै छु हजुरको क्लास ब्रिदिङलाई दुईटामा डिवाइड गर्छ सास भित्र लिनेलाई इंस्पिरेशन सास बाहिर फाल्नेलाई एक्सपिरेसन अलवेज याद गर्नु इंस्पिरेशन इज एक्टिभ प्रोसेस एक्सपिरेसन इज पैसिव प्रोसेस कुन चाहिँ लंगर ड्युरेसन हुन्छ एक्सपिरेसन इज लंगर कि शॉर्टर कुन चाहिँ लंगर हुन्छ इट्स योर होमवर्क go and search and tell which one is longer breathing external respiration internal respiration breathing को दुईटा स्टेप सांस भित्र ताने इंस्पिरेशन बाहिर फाले नि this one is expiration thank you everyone स्क्रिनशट गर्नुपर्छ म आज क्वेशन लिन भ्याउँदिन थ्यांक यू नेक्स्ट डे चाहिँ फुल राइट शिफ्टबाट कन्टिन्यू गरौँ होला थोरै फिजियोलोजी थोरै बाँकी छ नाइ पनि सक्यो फिजियोलोजी है त अब मेरो ग्याप हुन्छ भोलिबाट अब ग्याप हुन्छ त्यो ग्याप चाहिँ मैले गर्दा हो नेमले गर्दा है त
फेरि नेमको क्लास ग्याप भयो लाइक दिस मेरो चाहिँ अलिकति ग्याप हुन्छ थ्याङ्क यू एभ्रिवान थ्याङ्क यू